यस कार्यक्रमका प्रायोजक दिनको रेलीमाई देउसिरा भैलो सबै मिली गरौ है साथीभाइ हो सधैँ हामीले परम्परागत देउसी खेल्यौँ। गत वर्ष पनि देशको लागि सन्देशमूलक खेलेका थियौँ र यसपटक पनि संरक्षक दुर्गा राय माझीले सन्देशमूलक देउसी खेले हुन्थ्यो भनेर इसारा दिइराख्नु भएको छ। उता हेर्नुहोस् त दिपक घिमिरे, दिलीप खड्का र अमित कँडेल तयारी हुनुहुन्छ क्यामेरामा। अब भने हामीले यसपटकको देउसी भक्त देवाजी पनि आउनु भएको छ। पहिलोचोटि हेर्नुहोस् त आज कार्यक्रममा निकै रमाइलो यो देउसी देशका लागि खेलौँ र विशेष गरी अहिले हामीले रमेश प्रसाईलाई पनि मिस गरिरहेका छौँ है एकदम। आहै आँसु र पीडा आहै मान्छेको जीवन आहै नगरी बाँचे आहै
उदार युवा आहै जो हट्टा कट्टा आहै हृदयमा स्वस्थ आहै कोरोना नाथे आहै छोडे झै शरीर आहै लाखौँले छाडे आहै बिल्लीबाज भयो आहै सुन चाँदी हिरा आहै सम्पत्ति ठुलो आहै घमण्ड धेरै आहै के लगे आखिर आहै के लगे आखिर हे किन हिँड्नु रेलीमै असत्य बाटोमा आखिर एक दिन मिल्नु छ माटोमा किन हिँड्नु रेलीमै असत्य बाटोमा आखिर एक दिन मिल्नु छ माटोमा किन हिँड्नु रेलीमै असत्य बाटोमा आखिर एक दिन मिल्नु छ माटो आखिर एक दिन मिल्नु छ माटोमा आहै कोरोना घट्यो आहै सब थोकको डबल आहै पासैको सामान आहै साढे झै छाडा आहै गरिबलाई भाउले आहै के हेरी सरकार आहै आलु र प्याजले आहै ब्याङ्कको ब्याज कसले आहै बुढीलाई तनाव आहै बच्चालाई टेन्सन आहै पढाउँछन् अनलाइन आहै विद्यार्थी तान्छ आहै अनलाइनमा नाटक आहै जाँदिन्छन् किताब आहै जाँदिन्छन् किताब चाडबाड आहै समीर द नेपाल आहै कम्युनिस्टको शासन आहै अरूलाई लगाऊ आहै ओलीलाई होइन आहै दुई तिहाई बहुमत आहै हामीले पनि आहै पठायौँ यिनलाई आहै तीन बुढा बाको आहै मै ठुलो भन्ने आहै बाम एकताले आहै जनताको भोटले आहै आफ्नै बदनाम आहै अदालत पुगे आहै नातेजु हाम्रा आहै नेताजु हाम्रा टुप्पोमा बस्ने आहै टुप्पोमा बस्ने आहै टुप्पोमा बस्ने हे लाए सधैँ रेलीमाई कुर्सीको फनको नाम बेचेर बिपी र मदनको लाए सधैँ रेलीमाई कुर्सीको फनको नाम बेचेर बिपी र मदनको लाए सधैँ रेलीमाई कुर्सीको फनको नाम बेचेर बिपी र मदनको नाम बेचेर बिपी र मदनको आहै सङ्घीयताको आधार आहै सिंहदरबार पुग्छ आहै भन्दै हामीलाई आहै
बिक्री पर्दै आहै कौडीको भाउमा आहै परदेशको सरकार आहै ठालुलाई चिन्ता आहै किसानलाई पहिरो आहै अल्झिए यस्तै आहै संघीयता पर्ला आहै संघीयता पर्ला राज्यका पत्रेलीमै बारीका मेवा झैँ बाँडे आफ्नै फुपूका पेवा राज्यका पत्रेलीमै बारीका मेवा झैँ बाँडे आफ्नै फुपूका पेवा राज्यका पत्रेलीमै बारीका मेवा झैँ बाँडे आफ्नै फुपूका पेवा कसरी बस्नु छिमेकी हाम्रा आहै 10 गजा पारी आहै चोरले झै राति आहै सीमाका पिल्लर आहै खोलाका तुइन आहै बातङ्क यस्तो आहै बोर्डरका जनता घटनाको तथ्य आहै चुइका सरकार आहै हातमा रातो आहै दौडिन्छन् नेता आहै छोएन देशलाई आहै 7.5 लायो आहै 7.5 लायो हे भूमि फिर्ता नक्सा ल्याउने सरकारै चिफ्लियो नक्सा ल्याउने सरकारै चिफ्लियो नक्सा ल्याउने सरकारै चिफ्लियो नक्सा ल्याउने सरकारै चिफ्लियो हे काला लिम्पिया धुरा किन आजकाल सेलायो यो को यान्सर आहै सबैको दाता आहै पिता र माता आहै नेता जुटाउने आहै पार्टी फुटाउने आहै इजलासै रोक्ने आहै प्रधानमन्त्री तोक्ने आहै लाम मुद्दा साच्ने आहै लाख मुद्दा साच्ने आहै न्यायाधीश बाज्ने आहै प्रधान न्यायाधीश पेल्ने आहै वकिल कुस्ती खेल्ने आहै वकिल कुस्ती खेल्ने एउटै ठाउँको रेलीमै आस देशैभरिमा अदालतको जोगाउँ है गरी एउटै ठाउँको रेलीमै आस देशैभरिमा अदालतको जोगाउँ है गरी एउटै ठाउँको रेलीमै आस देशैभरिमा अदालतको जोगाउँ है गरी अदालतको जोगाउँ है गरी जुन ठाउँमा यी मान्छे साँच्चै आहै प्रचण्ड ओली आहै बासकोटा गोकुल आहै रामचन्द्र माधव आहै बाबुराम
साई है उमिनी यति है ऋषि धमला है रजतपट अङ्कल है छवि ओझा है राजेन्द्र खड्की है रेखा थापा है कोमल ओली है कोमल ओली हे यिनी जस्तो रेलीमै अरू कोही हुँदैन केहीले पनि हातपति छुँदैन यिनी जस्तो रेलीमै अरू कोही हुँदैन केहीले पनि हातपति छुँदैन यिनी जस्तो रेलीमै अरू कोही हुँदैन केहीले हातपति छुँदैन केहीले पनि हातपति छुँदैन है ईश्वरका वरदान नेपाली है बहादुरका सन्तान नेपाली है खेतमा चाहिँ राख्ने नेपाली है परदेशै ताक्ने नेपाली है सबै थोक जान्ने नेपाली है भ्रष्टलाई छान्ने नेपाली है अरू बेला खोक्ने नेपाली है भोट त्यतै ठोक्ने नेपाली है कोही बढे तान्ने नेपाली है छिर्के दाउ हान्ने नेपाली है आफ्नैलाई ढाँट्ने नेपाली है धर्म नै साट्ने नेपाली है नसामा भुल्ने नेपाली है टिकटकमा भुल्ने नेपाली है स्वदेशमा हट्ने नेपाली है विदेशमा खट्ने नेपाली है विदेशमा खट्ने नेपाली हे बदलिनु छ रेलीमै नेपाली हेर सन्ततिको भविष्य सम्झेर सन्ततिको भविष्य सम्झेर सन्ततिको भविष्य सम्झेर लौ साथीभाइ समय पनि निकै घर्क्यो अब यहाँ मात्रै खेलेर भएन अरू घर पनि जानु छ विदेशी हुकुम नचलोस् अकालमा सरकार नढलोस् ए साथी र भाइयो सन्देश बोकेर आइयो ए साथी र भाइयो सन्देश बोकेर आइयो नेताले इमान नसाटोस्
हे साथी र भाइयो, यो सन्देश बोकेर आयो संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रायणी हेर्नुभएका तपाईँ भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। 2078 सालको तिहारको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ सिङ्गो इन्द्रायणी युनिटका तर्फबाट। यो वर्षको देउसी भैलो पनि हामीले एउटा सन्देशका लागि पस्केका छौँ। यतिखेर अगेनो रेस्टुरेन्ट जाउलाखेलको यो टेम्पररी स्टुडियोबाट तपाईँका साथमा हामीले यो वर्षको देउसी र भैलो दियो। गत वर्ष रमेश परसाईको साथबाट यस्तै देउसी भैलो दिएका थियौँ। उहाँसँग रहेरै कार्यक्रम दिन नसके पनि उहाँलाई सम्झिरहेका छौँ र यो वर्षको देउसी भैलोमा आइपुग्दा अझै इन्द्रायणीलाई व्यवस्थित तरिकाले अझ बस्ती कुना कन्दरा र विश्वभरि नै साङ्गीतिक प्रभाव पार्दै विश्वका मानव जातिलाई एक ठाउँमा ल्याउन र नेपालको आफ्नै उत्पादन, आफ्नै स्वाभिमान, आफ्नै वीरपुर्खाका आर्जित हरेक कला संस्कृति र हाम्रा स्वाभिमानहरूलाई जोगाउन इन्द्रायणीको स्टुडियो निर्माणसँगै फरक धारबाट अगाडि बढ्ने हाम्रो उद्देश्य अनुसार यो पटकबाट हामीले संरक्षकमा दुर्गा राय माझी जस्तो पाएका छौँ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। त्यसै गरी सम्पूर्ण संसारभरिका दर्शक जसले इन्द्रायणीलाई माया गरेर यो ठाउँसम्म ल्याउनु भएको छ, उहाँहरू सबैलाई हृदयदेखि सम्मान छ। सल्लाहकार नारायण राय माझी, त्यसै गरी प्रेमराजा महत, त्यसै गरी स्वर्गीय जेबी टुरे, जीवन शर्मा, बिबी अन्धरागी लगायतलाई पनि हामीले सम्झेका छौँ भने आज व्यवस्थापक प्रतिमा कणेल, त्यसै गरी भाइ नवराज तिमिल सेना, त्यसै गरी सम्पूर्ण हाम्रो इन्द्रायणी टिमलाई सम्झिँदै प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का भाइ, अमित कणेल, मिलन सापकोटा, दीपक केसी, नवीन सिगदेल लगायतको टिमलाई सम्झेका छौँ भने आज भक्तबहादुर देवाजी सधैँ व्यवस्थापनमा हुनुहुन्थ्यो। सिङ्गो टिमका तर्फबाट जोरदार तालीसहित हामी सम्मान गर्छौँ। यो देउसी र भैलोमा हामीले तपाईँलाई साँच्चै रीतिरिवाज अनुसारको देउसी भैलो प्रत्येकका घरमा गएर नेतृत्वमा खबरदारी गर्दै पक्कै पनि यो वर्ष खेल्ने नै छौँ। तर हामीले देश र जनताको चाहना अनुसार गत वर्ष पनि हामीले देउसी भैलो खेलेका थियौँ। त्यो कोरोनाको कहरभित्रबाट अहिले पनि यो देउसी भैलो हामीले तपाईँलाई पस्केका छौँ। कतैपट्टि केही मिल्न गएमा त्यो संयोग मात्र हुनेछ। हामीले सबैलाई सम्मान गरेर यो देउसी भैलो खेलेका छौँ। यतिखेर हामी धेरै धन्यवाद दिन्छौँ। आज धेरै कलाकारको जमघट छ। इन्द्रायणीका बाल कलाकार बहिनीहरू आउनुभएको छ। रबिना, आयुषा, त्यसै गरी सम्प्रिया, हाम्रो रत्ना चौलागाई, मन्जु कणेल, सुशीला बसेल, लक्ष्मी घिमिरे, पूर्ण कणेल, रूपक गिरी, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, त्यसै गरी मोहन विश्वकर्मा, महानवली, अहिले इन्द्रायणीको स्टुडियो बन्दैछ। हाम्रो इन्जिनियर साहब रमेश शर्मालाई पनि जोरदार ताली दिएर सम्मान गर्छौँ। शिशिरनाथ, त्यसै गरी कुशल कणेल, त्यसै गरी दिपेन देउवा अनि एमन पौडेल, त्यसै गरी पल्लो छेउमा भाइ सानो सयो इन्द्रायणीको बाल, एउटा पुस्ताको उत्कृष्ट पढ्ने मान्छे, त्यसै गरी भक्तबहादुर देउवा, श्रीराम अधिकारी, युवराज चौलागाई, छत्रबहादुर साई, बालचन्द्र बराल, भूमिका बय, कृष्ण बजगाई, मनमाया वया, शर्मिला श्रेष्ठ, काजल जोशी, भावना साई, यहाँहरू सबैलाई धेरै धन्यवाद। र आज संजोगले टक्क कमल सरगम, मनिषा घिमिरे, सुमन लगायतको टोली पनि आइसकेका छ भने आजसम्म साथ दिने बोस्टन लोक सुशेली समूहका मिन केसीलाई जोरदार तालीसहित सम्मान गर्छौँ। सबैलाई राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपाल हामीले सम्झिन चाहन्छौँ। डाक्टर वाङदी शेर्पा र पासाङ शेर्पा, इन्द्रायणी स्विट होटल, इन्द्रायणी फुडल्यान्डका शम्भु श्रेष्ठ, अर्जुन भण्डारी, श्रीकृष्ण श्रेष्ठ, श्रीविन्द आचार्य, त्यसै गरी अगेनो रेस्टुरेन्ट जसले हामीलाई यो अप्ठ्यारो परिस्थितिमा चिया, नास्ता, खानासहित व्यवस्थापन गरेर हामीलाई जुन साथ दिएको छ, जोरदार तालीसहित सम्मान गर्दछौँ। खिमा, पावल राई, जति पनि हामीले इन्द्रायणीमा गीत सङ्गीत गाएका छौँ, यी गीत सङ्गीतले आज विश्वलाई जोडेको छ। कयौँ मान्छेको दिनभरिको थकान साँझ पख मेटिन्छ, कतिलाई दिनभरि वाक्क लाग्ने बेलामा गीत सङ्गीत हेरेर समय बित्दछ। तमाम गीतका सर्जकहरूका सिर्जनाहरू हामीले गाइरहेका छौँ। ती सबै गीत लेख्नेलाई, गीत गाउनेलाई, गीत सङ्गीत गर्नेलाई, हरेक विधाका कलाकारहरूलाई हामी यो तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ। यो वर्ष धेरैतिरबाट सहयोग गर्नुभयो। भुटनी समुदायदेखि प्रवासमा बस्नुभएका सम्पूर्ण जसले सहयोग दिनुभयो, जसले सहयोग लिनुभयो, बाढी, पहिरो, भूकम्प, यी विभिन्न लकडाउन लगायतमा सधैँ साथ दिने सबैलाई हृदयदेखि जोरदार तालीसहित सम्मान गर्दछौँ। यसै गरी जीवन टण्डन, विवेक ओली,
लगायतको सबै टिमलाई सम्झिँदै हामीलाई सबै माया गर्ने सबैलाई हृदयदेखि सम्मान गर्दै विशेष संयोगले आज बालचन्द्र बराल भाइको जन्मदिन परेको छ। जन्मदिनको लाखौँ लाख शुभकामना छ। सुप्रसिद्ध कलाकार एलपी जोशी जसलाई हामीले हिजो मात्र भेटेर आएका थियौँ, उहाँको पनि आजै जन्मदिन छ र आज जन्मदिन पर्ने सबैको शुभकामना छ। जोरदार तालीसहित बिदा हुन्छौँ। नमस्ते। यहाँका छौँ दर्शकवृन्द, यतिखेर हामी कलङ्की 14 सामाजिक मार्गमा छौँ। धीरेन्द्र लिम्बू दाजु युएसबाट आउनुभएको छ, कोलोराडोबाट। उहाँको घर पहिला 5 थर कुमायक गाउँपालिका 4 डबलेमा हो। उहाँ सिङ्गापुर हुँदै अमेरिकामा गएर लामो जीवन व्यतीत गरेपछि अहिले केही समयको लागि नेपाल आउनुभएको। उहाँको जीवन सङ्गिनी सुरेखा सुब्बा, त्यसै गरी उहाँका छोरा अनिशा सुब्बा अनि छोरा प्रणय सुब्बा, यहाँहरूलाई सेवारो। यसै गरी धीरेन्द्र लिम्बूका भाइ विक्रम आमदेम्बे र उहाँको जीवनसँग लीला देवी खतिवडा, छोरी क्रान्ति सुब्बा र छोरा प्रवेश आङदेम्बे, यहाँहरूलाई पनि म सम्झिएँ भने। उहाँको बहिनी आशा लिम्बू यहीँ हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र मलाई धीरेन्द्र लिम्बू दाजुले धेरै पटक फोन गर्नुभएको थियो। अहिले उहाँले अमेरिकादेखि कृष्ण कणेललाई यो माइकमा बडा गाह्रो छ भनेर यो हेडसेट माइक्रोफोन अमेरिकादेखि नै ल्याइदिनु भएको छ। कति चिन्ता र चासो गर्नुभएको छ, उहाँलाई हृदयदेखि सम्मान गर्दछु म। इन्द्राणीको स्टुडियो निर्माणको लागि 1,01,000 र इन्द्राणीका सम्पूर्ण स्टाफहरूलाई तपाईँले बाँडेर दिनुहोला भन्नुभएको छ। अरू पीडितलाई पनि दिनुहोला भनेर 1,65,000 दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। अमित कणेल, जीवन टन्डनको साथमा म कलङ्की सामाजिक मार्गबाट कार्यक्रम इन्द्राणी बेला बेलामा हेरिन्छ अनि त्यही भएर यसो तपाईँलाई अलिकति सहयोग भनौँ न, त्यति हो। अनि तपाईँलाई अलिकति बोल्दा ओर्दा अप्ठ्यारो होला जस्तो लागेर मैले चाहिँ वायरलेस हेडसेट ल्याइदिएको छु। अब यहाँ किन्दा कति पर्छ, उता चाहिँ झन्डै US डलर 600 जति परेको हो। इन्द्रेणीको चाहिँ सदा फलोस फुल। तपाईँ 5 थरमा जुन डबलेमा जाने एकदम हाम्रो धोको छ। अर्कोचोटि जाँदा डबले जाने। हस्, एकदम धेरै धेरै धन्यवाद छ। धीरेन्द्र लिम्बू दाजु र उहाँको सिङ्गो परिवारको जय होस्, सेवारो। यहाँहरूको यो माया हामी कहिले पनि बिर्सँदैनौँ। गीत चाहिँ मैले कस्तो बनाएको छु भन्दाखेरि दाउरा सुरुवाल अस्कोटा ढाका टोपी गलबन्दी, यो सालमा त जसरी नि नलाइदी भएन चुरी पोते सिन्दुरको सिलबन्दी। किनभने ऊ त उम्किन खोजिरहेको छ नि त, अनि सिलबन्दी ठोक्नु पर्यो भन्ने सिनारी हो कि। म पहिले अब स्कुल पढेँ, क्याम्पसमै आइए गरेको हो होइन। त्यति बेलासम्म चाहिँ मैले लेखहरू कविताहरू लेख्थ्यो कि। पछि अब कहिले पहाड, कहिले सिङ्गापुर, कहिले यहाँ सर्दाखेरि एउटै पनि छैन। नौवटाकै कतिवटा कथाहरू लेखेको थियो। खोजिमिली कविता सङ्ग्रह, ठुले सुब्बाको कविता सङ्ग्रह भने 3टा कविता सङ्ग्रह बनाएको थियो होइन। तर छापेको होइन कि, जस डायरीमा लेखेको थियो, त्यो कुनै केही पनि छैन। अनि अर्को चाहिँ के बनाएको छु भन्दाखेरि पानी तालैमा पर्ख पर्ख तिमीलाई कहाँ छाडौँला र मुसुक्क हाँसेर दन्ते मोहनी लाएर टाढैबाट बल्छीमा माछी पारे झैँ नपारी यो झिल्केको माया जालैमा भनेर एउटा बनाएको छु। ताल पऱ्यो भने त्यहाँ आएर गाउने विचार छ इन्द्रेणीमा एकदम। यहाँलाई एकदम। अनि अर्को चाहिँ एउटा इन्द्रेणीको क्या राम्रो रङ्ग हौ लुङ्गा माया भए आऊ यता बस मसँग भन्ने एउटा बनाएको छु होइन। स्टुडियो बनेपछि यहाँलाई हार्दिक। अब म त अब उता पनि झनै रिटायर हो। यता अब उताबाट सिङ्गापुर रिटायर भएर उता पनि रिटायर भएपछि उता पनि पेन्सन पाक्यो। उता पनि पेन्सन सिङ्गापुरको भन्दा धेरै पाएको छ। सिङ्गापुरबाट महिनाको 1 लाख आउँछ, उता चाहिँ त्योभन्दा धेरै आउँछ होइन। तर त्यो पैसा यहाँ ल्यायो भने धेरै उता खाएको त अब कति पनि हुँदैन होइन। अब म झनै अब फ्री हो गर्दाखेरि अब आउँदा जाँदाखेरि ताल पऱ्यो भने म आउँछु तपाईँ होइन। नमस्कार, तपाईँ नाम के हो? गोपाल विक हो। गोपाल विक, घर कहाँ? छैतुन गाविस 3 नम्बर गाउँपालिका मकानपुर हात्तीसोडे पर्छ। तपाईँ पहिला पनि इन्द्रेणीमा आउनुभएको थियो? योभन्दा अगाडि आएको थिएँ म एकपल्ट। 10,000 तिर पठाएको तपाईँलाई होइन? मलाई हो। आज तपाईँले निकै फोन गर्नुभएको थियो हिजोबाट तपाईँ गोपाल विकजीले। मैले यो पाइप यतापट्टि सार्नु पर्यो, यो फेर्नको लागि। दर्शक हेर्नुहोस् त, गोपाल विक छतिउन हेटौडाबाट आउनुभएको छ। उहाँको हातको पाइप फेर्नुपर्ने, पैसा छैन दाइ भनेर साह्रै पिर मान्नुभएको थियो। मलाई 5,000 दिए पनि हुन्छ, अरू ऋण खोजिला कतै भन्नुभएको थियो। कहिले हिँड्नु भएको? बिहान 6 बजी हिँड्यो। बिहान 6 बजी हिँड्नु, अहिले आउनु भएन। बहिनी कहाँ ठेगान छैन? ठिक छ, तपाईँलाई म 15,000 दिन्छु। धीरेन्द्र लिम्बू दाईले दिनुभएको थियो 1,01,000 स्टुडियोलाई। अरू 1,60,000 5 थरको उहाँ कुमायक
गाउँपालिका 4 डबले 5 थरमा जन्मिएर काठमाडौँको कलङ्कीमा घर छ। उहाँ सिङ्गापुरको आर्मी, त्यसै गरी अमेरिकामा पनि दुवै ठाउँ पेन्सन पाएका छ। उहाँ अमेरिकाको कोलोराडोमा घर छ। धीरेन्द्र लिम्बू जसले मलाई एउटा अत्यन्तै राम्रो हेड माइक्रोफोन ल्याइदिनु भएको छ, $600 झन्डै पर्ने अमेरिकाबाट। 1,60,000 यहाँ कलाकारहरूलाई व्यवस्थापनको लागि पैसा पठाउनु भएको छ भने 5,000 उहाँले फोन गर्नुभयो त्यहीँ छँदै, ल 5,000 बिरामी गोपाल विकालाई दिनु होला त नि भन्नुभयो। म दिन्छु भने धेरै धेरै धन्यवाद छ धीरेन्द्र लिम्बू। उहाँको जीवनसङ्गिनी सुरेखा सुब्बा, त्यसै गरी छोरा छोरी अनिसा अनि प्रणय छोरा, त्यसै गरी भाइ विक्रम, त्यसै गरी लीलावत देवी कतिवटा बुहारी, आशा लिम्बू बहिनी लगायत उहाँको सिङ्गो टिमलाई म हृदयदेखि सम्मान गर्छु। रु 5,000 धीरेन्द्र लिम्बूले दिएको र अर्को एकजना नाम मलाई भन्दै नभन्नु होला भनेर 2 लाख दिनुभएको थियो। अगेनो रेस्टुरेन्टमा हो। 1,50,000 स्टुडियोलाई 50,000 तपाईँले नामै नभनेर दिनु होला भन्नुभएको थियो। त्यस कारण मैले रुकुममा दिएँ 20,000, एउटा बुढी आमालाई फेरि 5,000 दिएँ, अरू सबै सकेर 10,000 रुपियाँ बाँकी थियो। त्यो रुपियाँ पनि उहाँलाई गरेर 15,000, 2,50,000 दिएकोमा 1 लाख स्टुडियोको लागि, 1 लाख बाढी पहिरोलाई र 50,000 दुखी पीडितलाई भन्नुभएको थियो। त्यसमध्येको 10,000 र धीरेन्द्र लिम्बूले दिएको 5,000 है त। के भन्नुहुन्छ? 15,000 इन्द्रनीललाई धन्यवाद भन्न चाहन्छु। तपाईँको यति पैसा नभए यो फेर्ने केही पनि थिएन होइन? छैन, गाडी भाडा नि अलि हाल्ने पठाएको। यसै गरी बागलुङ र पर्वत जोड्ने पुलमा 20,000 दिनुभएको थियो खिमबहादुर न्युरे र मना न्युरीले। त्यो पैसा भने बुर्तिवाङमा हामी जाँदा सबै हामी 21,000 दिएर गयौँ। त्यसका लागि पनि मना न्युरे खिम न्युरेलाई पनि धेरै धन्यवाद छ। हामी त्यही बाटो जाँदा उहाँले हुन त भान्जा तपाईँले 10,000 चलाउनु होला भन्नुभएको थियो। त्यहाँ धेरै बिरामी देखेँ, मैले त्यहीँ दिएँ। दर्शकवृन्द, यतिखेर हामी गोल्डन गार्डन इन्टरनेसनल स्कुल हामी सुकेधारामा छौँ। नन्दा सिंह, गीता बस्नेत बालगृहका बालबच्चा जति सबै पढ्ने यही गोल्डन गार्डन स्कुलमै आएर यो वर्षभरिको फिस तिर्दिने उहाँहरूले 3 लाख रहेछ। त्यो 3 लाखै लिएर आउनुभएको थियो। तर यहाँ आएपछि यो हिउँदको सिजन भएर रु 50,000 खाजा खर्चलाई, 50,000 कपडाको लागि र यो वर्षको लागि 1 लाख बाँकी रहेर 2 लाख जापान एनआरएनका अध्यक्ष श्री प्रसाद पौडेल र उहाँको नेतृत्वमा आएको टिमले यो हस्तान्तरण गर्नको लागि विद्यालयमा आउनुभएको छ। हामी यतिखेर रमेश परसाई, नन्दा सिंह, गीता बस्नेत, म लगायत एनआरएन जापानका सम्पूर्ण यहाँ आउनुभएका पदाधिकारी र इन्द्राणीका दिलीप खड्का, त्यसै गरी अमित कणेल अनि प्रदीप भट्टराई लगायतको यो विद्यालयका सरहरू हुनुहुन्छ। उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। उपाध्यक्ष राजकुमार अधिकारी, रामकृष्ण श्रेष्ठ, युवा संयोजक राकेश लामा, त्यसै गरी महिला संयोजक अन्जु भण्डारी, केन्द्रीय सदस्य सुनिल भण्डारी, गुम्बा संयोजक मगेन्द्र बस्नेत र परशु बस्नेत लगायतको सबै टिमलाई हृदयदेखि म सम्मान गर्छु। आइसिसी सदस्य इन्दिरा सुजुकी पनि भर्खरै आइपुग्नु भएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। एनआरएन जापानदेखि आउनुभएका अहिले एनआरएनका अध्यक्ष, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद किन सर। तपाईँहरूको हाम्रो इन्डियनी जुन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू, हाम्रो रमेश प्रसाई सर हुनुहुन्छ, नन्दा बहिनी हुनुहुन्छ, लगायत हाम्रो सम्पूर्ण हाम्रो कार्यसमितिको साथीहरू, क्षेत्रीय संयोजकजी हुनुहुन्छ, त्यसै गरी हाम्रो एनआरएनआइसिसीको सदस्यजी हुनुहुन्छ, यस स्कुलका हाम्रो सरहरू पनि उपस्थित हुनुभएको छ, हजुरलाई यो 1 वर्षको हामीले जुन लिएर आएको थियौँ यसमा केही अपुग भएको छ विभिन्न विधामा बाँड्दाखेरि यो पनि अपुग भएकोलाई पनि हामी पुरा गर्ने कोसिस गर्छौँ। त्यसको लागि चाहिँ हामी गएर फेरि कार्यसमितिमा सल्लाह यसको मतलब उहाँहरूले अहिले जुन 3 लाख स्कुलको फिस भनेर ल्याउनु भएको थियो, कपडाको लागि र 1 वर्षको खाजाको लागि उहाँले तिर्दिनु भयो। अब 1 लाख पुगेन, उहाँहरूको भनाइअनुसार फेरि सल्लाह गरेर पठाइदिइहाल्नुहुन्छ। किसिम सर, हाम्रो रमेशजी जस्तो हुनहार व्यक्ति त यहीँ हुनुहुन्छ होइन। हाम्रो यो स्कुल जुन न्यू गोल्डन गार्डन स्कुल 12जना विद्यार्थीहरूको चाहिँ मैले जुन उत्तरोत्तर भविष्यको समेत हाम्रो एनआरएन जापानको तर्फबाट हामीले भविष्यको समेत हामीले प्रगतिको कारण हामीले शुभकामना दिन चाहन्छौँ। एकदम धेरै धेरै धन्यवाद है। र शिव सर, रामकृष्ण सर लगायत अझै धेरै धन्यवाद सङ्गीता अधिकारी सुवेदी म्यामलाई, किनकि उहाँको कोअर्डिनेसनले गर्दाखेरि हो होइन यहाँ हामीसँग आइपुगेको यो कुरा। करिब 5 वर्ष भयो यो गोल्डन गार्डनमा बच्चाहरू पढाउन लागेको होइन। आज चाहिँ हाम्रो सरहरू पनि हुनुहुन्छ यहीँ। धेरै दुःख भएको थियो पहिला, हामीले पैसा पनि तिर्न नसकेको बेला कति ठाउँमा त स्कुलबाट बच्चाहरू निकालिदिने त्यस्तो पनि हुन्छ। तर प्रदीप सर यहीँ हुनुहुन्छ। हामीले फी तिर्न नसकेको बेला पनि सरले प्रेसर नदिकन होइन एकदम धेरै हौसला दिने। प्रदीप सरलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई सर्वप्रथम नमस्कार, स्पेसली कृष्ण दाई, रमेश सर लगायत एनआरएन जापान, नन्दा बहिनीका साना साना
नाथ भाइ बहिनीहरू जो कालीकोट दैलेख जस्ता ठाउँबाट प्राइभेट विद्यालयमा काठमाडौँ जस्तो ठाउँमा आएर पढ्न पाउँछु भन्ने कुनै सपनै नदेखेका नानी बाबुहरूलाई सङ्कलन गरेर यहाँ काठमाडौँसम्म ल्याएर त्यो विपदको बेलामा पनि काठमाडौँमा राखेर पढाउनु भएको छ। जब मैले आजभन्दा 6-7 वर्ष अगाडि मैले नन्दा बहिनीलाई कहीँ कुनै इन्स्टिट्युसनमा पढाइरहँदाखेरि भेटेँ, को बच्चाहरू पढाइरहेको भन्ने मैले सुनेँ र उहाँले चाहिँ विभिन्न विद्यालयहरूमा पढाएको अनि स्कुलमा पढाउँदाखेरि एक्जाम दिन नदिएको, फी तिर्न नदिएको भन्ने जस्ता गुनासाहरू सुनिरहँदा म पनि विद्यालय सञ्चालक थिएँ र बहिनी मेरो विद्यार्थी हुनुहुन्थ्यो र मैले लाग्यो मेरो विद्यालयमा ल्याउनुहोस् बहिनी, म हेर्ने जतिसम्म म सक्छु, म एज अ फाउन्डरको रूपमा म स्कुलको डाइरेक्टर पनि हो, मैले भन्दा लाग्ने, मैले साथीहरूले मान्दाखेरि हुने ठाउँसम्म म मेरो स्कुलमा सहयोग गरिदिन्छु भने र मेरो साथीहरूले पनि त्यही अनुसार सहयोग पनि गरिदिनु भयो स्कुलमा पनि, जसका लागि म विशेषतः धन्यवाद दिन चाहन्छु। वास्तवमा शिक्षा र स्वास्थ्य राज्यको पहुँचमा र जनताको पक्षमा हुनुपर्थ्यो, दुर्भाग्यवश त्यो हुन देशमा सकेन। यस्तो अवस्थामा पनि भाइ बहिनीलाई पढाइदिएकोमा आफैले धान्नुपर्ने अवस्थामा नन्दा बहिनीले कति कठिन र जटिल गाह्रो अवस्थामा हामी इन्द्रेणी मार्फत आएको पैसा पनि बेला बेलामा ल्याएर दिने गर्दछौँ र नन्दा बहिनी एउटा कर्णालीको छोरी भएर त्यति पैसा अहिले पो एनआरएन जताततै प्रचार भएर धेरै ठाउँबाट आउँछ। सङ्गीता अधिकारी सुवेदीलाई पनि जोरदार ताली दिएर धन्यवाद दिउँ, उहाँले संयोजनकारी भूमिका खेल्नुभयो। 2 लाख फिस हो, 50,000 खाजाको दिन, यो 50,000 खाजाको लागि 2,50,000 भयो होइन, कपडा किन्नको लागि नन्दा बहिनी, बच्चाहरूलाई यो लत्ता कपडाको लागि यो हजुरले धेरै धेरै धन्यवाद छ। सम्पूर्ण जापानवासी दाताहरू हुनुहुन्छ हाम्रो कार्यक्रम राखेकोमा, लगायत हाम्रो कार्यसमिति र हाम्रो कार्यक्रम संयोजकलाई धन्यवाद दिन चाहन्छु। मानबहादुर गुरुङ भूपू नेपाली सैनिक, श्री भैरवनाथगण भूपू जमदार तनहुँ बन्दीपुर हेलमुलको हाल बहराइन अलमोइड सेक्रेटरी डिपार्टबाट 28,000 पठाउनु भएकोमा इन्द्राणीको लागि 5,000, रमेश प्रसाईको लागि 5,000, छत्रसाईको लागि 3,000, पीडितको लागि रु 5,000 भन्नुभएको छ भने बाल आश्रमको लागि रु 10,000 भन्नुभएको छ। त्यो आज ल्याएका छौँ, जोरदार ताली। यसै गरी देवेन्द्र ढकाल रातोपुलबाट जन्मदिनको अवसरमा 25,000 बहिनी लक्ष्मी भण्डारी मार्फत हस्तान्तरण गर्नुभएकोमा 10,000 स्टुडियो निर्माणको लागि, 5,000 कल्पना दाहालको लागि, 5,000 रमेश प्रसाईको लागि, बाँकी 5,000 पीडितको लागि भन्नुभएको छ। र त्यो पीडितको भन्नेको ठाउँमा किनभने यो बेलामा जाडोको मौसम छ भनेर भक्त देवाजीले बालबच्चाका लागि छुट्याउनु भएको छ, जोरदार ताली उहाँलाई। रुक्मिणी आचार्य, इन्द्र आचार्य, चन्द्रावती गोमा, यदु आचार्य, उदय आचार्य, नवीन आचार्य लगायतले ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट पत्रकार मोहन बस्नेत मार्फत धुर्मु सुन्तली, रवि लामिछाने लगायतलाई पठाउँदा 25,000 रमेश प्रसाईको लागि भन्नुभएकोले त्यो पैसा पनि आज ल्याएका छौँ। यो रमेश प्रसाईलाई व्यक्तिगत पैसा, जोरदार ताली। बलवीर विश्वकर्मा, श्रीमती हुर्कमाया विश्वकर्मा र रणमाया विश्वकर्माले अस्ट्रेलियाको ताजमनियाबाट 1,03,020 पठाउनु भएकोमा दुर्गा विक, खगेन्द्र विक, अन्य पीडितलाई पठाउँदा 5,000 रमेश प्रसाईको लागि भन्नुभएको छ, उहाँहरूलाई जोरदार ताली। त्यसै गरी रामप्रसाद लामिछाने र रुक्मिणी लामिछाने मकवानपुर हाल कलङ्कीबाट सपरिवार मिलेर 45,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी काजल जोशीको आमा केदार भट्ट हेलम्बुका बाढी पीडितलाई पठाउँदा 4,000 रमेश प्रसाईलाई जसरी पनि दिनुहोला भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। यसै गरी गोपी खत्री र भावना खत्री काभ्रे अस्ट्रेलिया सिडनीबाट श्याम नारायण धिताल, श्रीमती मैया धिताल, दिपेन्द्र धिताल लगायतले समस्त धिताल परिवारबाट 2,60,000 मध्ये रमेश प्रसाईको लागि 3,333 भन्नुभएको रहेछ, त्यो पैसा पनि ल्याएका छौँ, जोरदार ताली दिएर धेरै धेरै धन्यवाद। अस्मिता गुरुङको लागि 10,000 भन्नुभएको छ, धेरै धेरै धन्यवाद। आज हामीले जम्मा रमेश प्रसाईको लागि 52,333, रमेश प्रसाईलाई र मलाई बागलुङ जाँदाखेरि पुरस्कार दिँदाखेरि त्यहीँ बाँडिदियौँ हामीले, किनभने पुरस्कार आएको। अनि त्यहाँबाट त्यो बाँडिदियौँ हामीले, त्यो पुरस्कार दिने मान्छेले के भन्नुभयो भने तपाईँलाई भनेर दिएको पैसा थियो, त्यति पैसा अर्कैलाई दिने भयो त हामीले अर्कैलाई दिन्थ्यौँ, त्यस कारण त्यो आफूलाई जे चाहिन्छ त्यो चलाउनु होला नि, हाम्रो आत्माले तपाईँलाई भनेर दिएको चिज तपाईँले चलाइदिँदा अझ बढी खुसी हुन्थ्यौँ भन्नुभएको थियो। यो कुरा पनि मैले रमेश प्रसाईलाई सम्झाइदिएँ। 52,333 रमेश भाइ यो पैसा हजुरलाई। म दुईवटा कुरा भन्न चाहन्छु कृष्ण दाई। इरानी बादशाहको दरबारमा एउटा दारा भन्ने दरबारी थियो अरे, उसको बुद्धि विद्याको सबैले बखान गर्ने, राजाले पनि असाध्यै धेरै प्रेम गर्ने, त्यही भएर उसका शत्रु पनि धेरै रहेछन्। अनि उसको कुरा लगाएछन् राजालाई, यो दारा भन्ने दरबारी घोडामा हिँड्छ, घोडाको अगाडि एउटा गधा हुन्छ, त्यो गधामाथि जहिले पनि एउटा बाकस राखेर हिँड्छ, त्यो बाकसमा चाहिँ दरबारबाट भ्रष्टाचार गरेका धन पैसा यसले राखेको छ भनेर राजालाई कुरा लगाएछ। राजाले सिपाही लिएर गएर जब त्यो बाकसको तलासी लिए, त्यो बाकसमा भेडाको गोठालोले लगाउने भेडाको छालाबाट बनेको एउटा बक्खु रहेछ।
अनि दाराले भनेछ महाराज म यसकारण यो बाकस सधैँ गधामा अगाडि लगाएर हिँड्छु कि म आज दरबारको जति ठुलो ठाउँमा भए पनि कुनै बेला म एउटा भेडा गोठालो हुँ भन्ने कुरा चाहिँ बिर्सिन चाहन्छु। म त्यहाँबाट आएको यहाँ। त्यस कारणले आज एनआरएनए जापानका जति पनि प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ र जति पनि अनुपस्थित हुनुहुन्छ उहाँहरूलाई म यस मानेमा धन्यवाद दिन चाहन्छु कि संसारकै सबैभन्दा बढी सुख सुविधा भएको ठाउँमा पुग्दा पनि म नेपाली हुँ, एउटा गरिब देशको मान्छे हुँ भन्ने बिर्सिनु भएन उहाँहरू। त्यही भएर यहाँका बालबालिकाहरूप्रति उहाँहरूको मनमा स्नेह छ। हामी आफ्नो परिवारका लागि सोच्छौँ, हाम्रा राजनीतिज्ञ कर्मचारीदेखि व्यापारीसम्म सबैले आफ्नो परिवारका लागि सोच्ने, तर उहाँहरूले लगभग आफ्नो परिवार सेटल भइसक्दा आफूहरू चाहिँ सुख सुविधा पुग्ने ठाउँमा पुगिसक्दा पनि उहाँहरूले देशको बारेमा सोच्नुभयो, यी अभिभावकविहीन बालबालिकाहरूको बारेमा सोच्नुभयो। यसमा म उहाँहरूलाई कसैको नाम लिन चाहन्न, किनकि व्यक्तिको नाम लिँदा कतिका नाम छुट्न सक्छन्। सिङ्गो सङ्गठनलाई एनआरएनए जापानलाई म शिर निहुराएर नमन गर्न चाहन्छु। र मलाई जति पनि यो रकम पठाइदिनु भयो, मेरा ती तमाम शुभचिन्तकहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले आफैले चलाउनु पर्ने हो कृष्ण दाईको कुरा अनुसार, तर यहाँहरू सबैको आशीर्वादले र ईश्वरको कृपाले मलाई मेरो परिश्रमले पुगेको छ। यो मैले ठालु पल्टेको होइन, मलाई पुगेको छ। म आजसम्म, आजका मितिसम्म पीडित छैन। त्यसकारण म यो 52,333 रुपियाँ जो कृष्ण दाईले ल्याउनु भएको छ, यो पनि म अन्तर्दृष्टि नेपालको बाल आश्रमलाई नै हस्तान्तरण गर्छु। र यो फेरि आफ्नै श्रीमतीको संस्थालाई हस्तान्तरण गर्यो भनेर लेख्नु होला फेरि त्यहाँ कमेन्टमा। यो चाहिँ तपाईँको अडिट रिपोर्टमा समावेश गरिनेछ। अन्तर्दृष्टि नेपालको लेखा परीक्षणको प्रतिवेदनमा यो मैले दिएको रकम र यसको खर्च विवरण समावेश गरिनेछ। यो रकम म मेरो श्रीमतीलाई होइन, अन्तर्दृष्टि नेपालको अध्यक्ष नन्दा सिंहलाई हस्तान्तरण गर्न चाहन्छु। रमेशजी नहुँदा त कार्यक्रम खल्लो हुन्छ होला भनेर जो म प्रति सद्भाव व्यक्त गर्नुभयो, फेरि पनि एकपल्ट एनआरएनए जापानलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको आत्माको पवित्र भावले जुन मेरा लागि भनेर तपाईँले पठाउनु भयो, यी बालबालिकाहरू पनि हाम्रै बालबालिकाहरू हुन्। त्यसकारण हाम्रो कर्तव्य हो यिनीहरूप्रति। त्यसकारण मेरा लागि काम लाग्नु र यी बालबालिकाहरूको लागि खर्च हुनु एउटै कुरा हो। म तपाईँहरूलाई सबैलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ यो जापान एनआरएनएका अध्यक्ष शिवप्रसाद पौडेल सर लगायतको सम्पूर्ण जति पनि यहाँ टोली आउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज हामीले जुन रकम हस्तान्तरण गरिदिनु भएको छ, यो वर्षको लागि समस्या समाधान होस्, यो फिस तिर्ने कुरामा, अनि त्यहाँबाट बच्चा बच्चीले राम्रोसँग पढ्न पाउन् भनेर जुन अन्तर्दृष्टि नेपालको यो जुन एउटा अभिभावकत्व लिनुभयो, त्यसका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हस् त नमस्कार। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। खाइ नखाइ कमाएको पैसा ल्याएर यसरी सेवामा लगाउनु भएको छ। तपाईँहरूको जय होस्, हाम्रो माया सयमा सय होस्। यस कार्यक्रमका